नमस्ते, म रजित चौलाका स्वप्न डिस्टबाट र आज कुरा गर्दैछु यो क्यारेक्टर ह्यान्ड कसरी बनाउन सकिन्छ। हामीले लास्ट टाइम क्यारेक्टर बनाएको थियौँ, तर अलिकति टाइम कन्स्टेन्टले गर्दा चाहिँ ह्यान्डलाई राम्रोसँग बनाउन पाएको थिएन। अनि त्यसपछि कमेन्ट्सहरू पनि आएको थियो ह्यान्डको ट्युटोरियल बनाउनको लागि। सो त्यस कारणले अहिले सिम्पल लो पोली ह्यान्ड कसरी बनाउन सकिन्छ त्यसबारेमा कुरा गर्दैछु। त्यसको लागि पहिला म के गर्छु भन्दाखेरि एउटा फाइल बनाएको छु मैले, त्यो ओपन गर्छु हो। सो फर्स्टमा हाम्रो सोल्जर जुन छ, सोल्जर एक्सट्रुड हुँदै लगभग यस्तो पोजिसनमा आएको हुन्छ हो। सो यहाँबाट कन्टिन्यू गर्न चाहेँ मैले, अनि सर्टकटलाई स्टार्ट गरिदिन्छु। सो पहिला म के गर्छु भन्दा पहिला एउटा बुढी औँला बनाउन खोज्छु हो। बुढी औँलाको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा लुप लिन्छु अनि एक्सट्रुड गरिदिन्छु अलिकति। सो सिधा एउटा एक्सिसमा एक्सट्रुड गरिदिन्छु। अनि त्यसपछि के गर्छु भने लुप कट दुईवटा हालिदिन्छु, दुईवटा जति लुप कट आइपुग्छ। अनि त्यसपछि के गर्छु भने एउटा भर्टेक्स लिन्छु, अनि त्यसपछि चाहिँ यो भर्टेक्सलाई डिलिट गरिदिन्छु। सो द्याट अब हामीसँग के हुन्छ भन्दाखेरि एउटा यो एम्प्टी एरिया हुन्छ। अब यसलाई यसरी हाम्रो यो लुपलाई सिलेक्ट गरेर राइट क्लिक गरेर मेक सर्कल गर्न पनि सकिन्छ हो। मेक सर्कल गरेर अलिकति सानो बनाउन सकिन्छ। प्रोपोर्सनल एडिटिङ अफ गर्छु, अलिकति सानो बनाउन पनि सकिन्छ यसरी हो। सो लगभग बुढी औँला तपाईँको साइज कत्रो हुन्छ त्यो अनुसार अब एक्सपेक्टेड बनाउनु, अनि त्यसपछि यसरी बनाउन सकिन्छ हो। अब यसमा मेबी यो एक्सिसमा चाहिँ म अलिअलि भर्टेक्सलाई पछाडि पुस गर्न पनि मन लाग्न सक्छ, किन भन्दाखेरि यो कुनै कुनै भर्टेक्सहरू अगाडि आएको हुन्छ। सो स्लाइटली रोटेट गरेर सबैतिर रोटेट गरेर हेर्दै अनि मैले यो चेन्जेसहरू गर्न सक्छु। अब यसबाट सेटिस्फाई भएपछि म के गर्छु भन्दाखेरि फेरि त्यही लुप सेलेक्ट गरेर त्यसलाई एक्सट्रुड गरिदिन्छु कि एक्सट्रुड एउटा एक्सेसमा एक्सट्रुड गरिदिन्छु अनि हल्का अगाडि ल्याइदिन्छु यसरी हो। हल्का अगाडि ल्याएपछि यो पुरै जुन लुप छ लुपलाई चाहिँ रोटेट गरिदिन्छु यसरी, यो औँलातिर फर्काइदिन्छु कि। अनि त्यसपछि अझै म यसको राइट पोजिसनमा राख्न सक्छु। अब यसलाई स्केल हल्का डाउन गर्न सक्छु, मेबी हल्का अप गर्छु, किन भन्दाखेरि यहाँबाट हाम्रो अब बुढी औँला स्टार्ट हुन्छ कि। तपाईँको यसलाई अलिकति भित्र राख्छु, यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ भनौँ न। सो त्यसको लागि चाहिँ यो भर्टेक्सहरूलाई चाहिँ त्यही भएर म अलिकति अगाडि ल्याउँछु कि यसरी। यो चाहिँ कस्तो भन्दाखेरि यो बुढी औँला चाहिँ यताबाट सिधै आएको जस्तो कि, यतापट्टिबाट छुट्टिएर आएको होइन, सिधै आएको जस्तो देखाउनलाई। सो एउटा इफेक्ट भनौँ न, अनि त्यही भएर यसरी आएको जस्तो देखाइदियो। अब योभन्दा पछाडि चाहिँ सिम्पल एउटा लुप नै सेलेक्ट गरिदिन्छु। यो लुप सेलेक्ट गरेपछि फेरि यसलाई एक्सट्रुड गरिदिन्छु एउटा डिरेक्सनमा, अनि यसलाई अलिकति यता ल्याइदिन्छु। सो कता हुनसक्छ त्यो एक्सपेक्ट गर्छु। अनि स्केल डाउन गरिदिन्छु, हल्का स्केल डाउन गर्छु, धेरै स्केल डाउन गर्दिनँ। अनि त्यसपछि दुईवटा जति लुप बनाइदिन्छु, अनि एउटा लुपमा चाहिँ अलिकति सो यो मिडल पोइन्ट हो भने चाहिँ यता अलिकति बढी यसरी हाम्रो स्केल अलिकति बढी हुनुपर्छ भनौँ न। अनि त्यसपछि यतापट्टि पनि हल्का बढी सो मजाले आएको जस्तो कि ट्रान्जिसन मजाले भयो जस्तो। यसलाई अझै अलिकति बढी गर्न सकिन्छ। अनि त्यसपछि हाम्रो अरू मोडल्सहरूमा चाहिँ सब डिभिजन नै अप्लाई भन्न सक्छ। सो कन्ट्रोल 1 क्लिक गरेँ मैले, कन्ट्रोल 1 क्लिक गरेँ भने सब डिभिजन भयो हो। तर अहिले चाहिँ म सब डिभिजन अफ गर्छु, पहिला पुरै गरिसकेपछि मात्रै सब डिभिजन अप्लाई गर्छु कि। सो हाम्रो बुढी औँला लगभग बन्यो भनौँ हो। यसलाई अब स्लाइड चेन्जेस चाहियो भने पछि गरौँला। अनि त्यसपछि अब यो औँला बनाउनलाई चाहिँ अलिकति हामीले ट्रिक अप्लाई गर्नुपर्छ। ट्रिक चाहिँ के भन्दाखेरि हामीसँग जुन यो लुप्सहरू छ त्यो लुप्सलाई युज गर्नुपर्छ मजाले हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यही भर्टेक्सहरू लिन्छु, अनि यो भर्टेक्स र म कुन भर्टेक्सलाई गर्छु भन्दाखेरि तपाईँको यो भर्टेक्सलाई जोइन गरिदिन्छु कि यसरी हो। एफ क्लिक गऱ्यो भने जोइन हुन्छ। यसलाई र यसलाई जोइन गरिदिन्छु, अनि यसलाई र यसलाई पनि जोइन गरिदिन्छु। अब मसँग के हुन्छ त 1 2 3 4वटा जस्तो के हुन्छ भनौँ, 4वटा जस्तो एरिया हुन्छ भनौँ न। अब 4वटा औँलालाई 4वटा एरिया जस्तो भयो कि। अब यसलाई के गर्न सकिन्छ, अब यो बुढी औँलाको सबभन्दा पारी भनेको कान्छी औँला भनौँ। कान्छी औँला चाहिँ अलिकति त्यसको सेप बनाउन खोजौँ क्या पहिला। सो त्यसको लागि चाहिँ यही वाइ एक्सिसमा गएर यसरी भर्टेक्सहरूलाई खेलाएर हो, यसरी मिलाएर बस्न पनि सकिन्छ हो। सो यहाँको भर्टेक्स रहेछ, यसरी सर्कल जस्तो बनाउन सकिन्छ। तर त्योभन्दा अगाडि अर्को काम के गर्न सकिन्छ भन्दाखेरि यो फेसहरू जुन हामीले बनायौँ नि त्यो फेसलाई कन्ट्रोल R गरेर दुईवटा जति हामीले भर्टेक्स दिन सक्छौँ कि हो। दुईवटा जति भर्टेक्स यता पनि अनि दुईवटा जति भर्टेक्स यता पनि। त्यो दिइसकेपछि के हुन्छ भने हाम्रो मोर भर्टिसेस हुन्छ कि हामीसँग प्ले गर्नलाई। मोर भर्टिसेस भएपछि जहिले पनि राम्रो डिटेल हुन्छ कि। अब यो मोर भर्टिसेस भएको फाइदा अर्को के हो भन्दाखेरि यो सबै लिएँ मैले, यो लुप, अनि यो लुप लिएर मैले राइट क्लिक गरेर लुप टुल्स सर्कल गरेँ भने अलिकति राम्रो सर्कल बन्छ कि। अनि यसलाई अलिकति स्केल डाउन गरिदिन सक्छु यसरी हो। अनि त्यसपछि अब अरू पनि मिलाउन खोज्छु म, अरू औँलाको लागि हो।
सो एक्ज्याक्ट सर्कल हुनुपर्छ भन्ने छैन यो स्टेजमा मलाई, तर भनौँ न यो हल्का फुल्का सर्कल जस्तो देखियो भने औँला पछि सब डिभिजन हुँदा पनि राम्रो देखिन्छ हो। सो कुन भर्टिसेसलाई कहाँ मिलाउने त्यो तपाईँको उसमा हुन्छ, हातमा हुन्छ हो। अब हामीले यो जुन यो लुप बनाएको छौँ सर्कल हो, त्यो सर्कललाई हामीले यत्तिकै एक्सट्रुड चाहिँ गर्दैनौँ। पहिला के गर्छौँ भन्दाखेरि पहिला त्यहाँ फेस बनाइदिन्छौँ, अनि त्यसपछि इन्सेट गरेर हल्का इन्सेट, धेरै होइन, फेरि धेरै भित्र घाँस देखिन्छ, अनि हल्का इन्सेट गरेर चाहिँ अनि बल्ल एक्सट्रुड गर्छौँ क्या। अनि त्यसपछि चाहिँ यो बल्ल अलिकति औँला जस्तो देखिन्छ क्या। अनि त्यसपछि यहाँ हाम्रो यो इन्सेट गरिसकेपछि हामीसँग अलिकति बडी भर्टिसेस नै आउँछ क्या। अब यो भर्टिक्सहरू आयो, अब अर्को औँलालाई गर्नु पऱ्यो भने सिम्पल मैले के गर्न सक्छु त, पहिला के गर्छु भन्दाखेरि यो बिचको औँलाहरूलाई चाहिँ अलिकति ट्रिकी छ, पहिला यो साइडको बनाइदिइहाल्छु। अब यो साइजमा चाहिँ अहिले मैले त्यस्तो ध्यान दिएन हो, तपाईँले अब साइज मिलाउन सक्नुहुन्छ आफ्नो भनौँ न डिजायर अनुसार। अनि त्यसपछि मैले चाहिँ के गर्थेँ भन्दा सिम्पल सर्कल बनाइदिएँ, हल्का स्केल डाउन गरिदिएँ, साइज चाहिँ अब तपाईँको यो कान्छी औँला सबभन्दा सानो हुने त्यो अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ कि त्यो डिटेलमा जान सक्नुहुन्छ हो। अब यसलाई चाहिँ मैले क्विकली गरेँ नि त, यसलाई फेरि एफ क्लिक गरेर फेस बनाइदिन्छु, हल्का इन्सेट गर्छु, धेरै होइन हल्का इन्सेट गर्छु, अनि त्यसपछि फेरि के गरिदिन्छु यसलाई एक्सट्रुड गरिदिन्छु कि। सो एक्सट्रुड गरेर साइज कतिसम्म लाने लेन्थ त्यो अनुसारको एक्सट्रुड गर्न सक्नुहुन्छ। यो बुढी औँला हो, त्योभन्दा एकदमै कम भयो हाम्रो, त्यस कारणले अलिकति यसलाई माथि अनि यो लुपलाई पनि अलिकति माथि यसरी ल्याउन सकिन्छ हो। अनि यो बिचको औँलाहरू चाहिँ अलिकति ट्रिकी हुन जान्छ। अब मोडलिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब सोल्युसन पत्ता लगाउनु पर्ने हुन्छ क्या। सोल्युसन पत्ता लगाउनलाई चाहिँ के गर्ने भन्दाखेरि अब पहिला त यो भर्टेक्स र यो भर्टेक्सलाई फेस जोड्छु म, अनि यो भर्टेक्स र यो भर्टेक्सलाई फेस जोड्छु म, अनि हामीसँग लाइक फोर गन्स भएको पोलिगन भयो भनौँ न हो, 4 साइड्स भएको। सो यताउति भर्टेक्सहरूलाई प्ले गर्छु हो, अलिकति बडी सर्क्युलर सेप दिन खोज्छु क्या म अब पहिला भन्दा। अनि त्यसपछि के गर्छु भन्दाखेरि त्यसपछि गर्ने भनेको चाहिँ इन्सर्टै हो। सो इन्सर्ट गर्नलाई चाहिँ फेरि के गर्नुपर्ने हुन्छ नि, यो भर्टेक्सहरू यो 4वटा लिन्छु, अनि त्यसपछि फेस बनाइदिन्छु हो, ठिक्क मिल्यो कि मिलेन अर्को डिरेक्सनबाट पनि हेर्छु, अनि यसलाई पनि फेस बनाइदिन्छु हो, अनि त्यसपछि यसलाई पनि यसरी फेस बनाइदिन्छु। अनि त्यसपछि अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ अब यो भर्टेक्सहरू छ, यो भर्टेक्सलाई चाहिँ हामीले यताउति राख्न सकिन्छ कि माथि, अथवा के अर्को कुरा पनि के गर्न सकिन्छ भन्दाखेरि 2 क्लिक गर्छु एज मोडमा गएर यसलाई डिजल्भ एजेस गर्न पनि मिल्छ क्या। डिजल्भ एजेस गरेपछि हामीसँग यो भर्टेक्सहरू हुन्छ, अनि भर्टेक्सलाई अलिकति राम्रोसँग प्ले गर्न मिल्छ भनौँ म। सो भर्टेक्स भएपछि अर्को कुरा पनि फेरि हामीलाई अझै बढी डिटेल चाहियो यो बिचको औँलाहरूमा भने चाहिँ अर्को टेक्निक चाहिँ यसलाई अझै बढी इन्सेट गरिदिने कि, यसलाई अझै बढी इन्सेट गरिदिने, सो द्याट औँलाको साइज कत्रो छ त्यो अनुसार हाम्रो त्यो लगभग यो औँलाको साइज र यो औँलाको साइज त्यस्तो फरक हुँदैन नि त, सो त्यति नै इन्सेट गर्ने। अनि त्यसपछि अब भर्टेक्सहरू मिलाउन थाल्ने कि, भर्टेक्सहरू यसरी मिलाउन थाल्ने कि, अलिक भित्र ल्याइदिने हो, यसलाई अलिकति मेबी यताबाट ल्याइदिने, यसलाई अलिकति मेबी यताबाट ल्याइदिने हो। अब यसमा फेरि हामीले ऊ पनि गर्न सक्छौँ, त्यही लुप टुलबाट सर्कल पनि बनाउन सक्छौँ हो। लुप टुल्सबाट सर्कल बनाएपछि स्केल डाउन गर्नुपर्छ, फेरि यसले राम्रो बनाइदिँदैन, डिफ्रेन्ट ठाउँमा लगिदिन्छ। अनि यसलाई अलिकति यता राखेर स्केल अप गरौँ हो। सो अब यो स्टेजमा चाहिँ म के गर्छु भन्दाखेरि त्यही यो भर्टेक्सेसहरूलाई प्ले गर्छु, भर्टेक्सेसहरूलाई अलिकति यताउति प्ले गरेर अलिकति ठुलो बनाउन खोज्छु औँला भनौँ न यसमा चाहिँ। अनि त्यसपछि के यसबाट अब तपाईँ सेटिस्फाई भएपछि के गर्न सक्नुहुन्छ, सिम्पली यसलाई एक्सट्रुड गर्न सक्नुहुन्छ यसरी हो। यो अलिकति ठुलो औँला। अब तपाईँले यसमा पनि ट्रिक त थाहा पाइसक्नु होला, त्यो यसमा पनि ट्रिक के हुन्छ त, यसलाई अब म त्यही अघि नैको जसरी पहिला फेसहरू जोइन गर्छु हो, तर फेसहरू जोइन गर्दाखेरि चाहिँ यतापट्टि मेरो यो हरायो, तर त्यो चाहिँदैन अहिले मलाई, फेसहरू चाहिँदैन। सो सिम्पली एउटा यो एजहरू छ, कन्ट्रोल क्लिक गर्दै भयो भने चाहिँ त्यो मैले यो भर्टेक्स र अनि यो भर्टेक्सलाई कन्ट्रोल क्लिक गर्दै भने त्यसले त्यहाँको सर्टेस्ट वे पत्ता लगाइदिन्छ हो। तर अहिले यतापट्टि बाहिरको एज सिलेक्ट गर्यो, सो त्यस कारणले मैले यो इन्डिभिजुअली सिलेक्ट गर्नु पऱ्यो कि, इन्डिभिजुअली सिलेक्ट गर्छु। अनि त्यसपछि यो एज लुप सिलेक्ट हुन्छ, यसलाई म फेस दिन्छु, पहिला फेस दिइसकेपछि इन्सेट गर्छु। अब अघि नैको जस्तै
अब यसमा अलिकति कम डिटेल भयो, अझै बढी इन्सर्ट गरेँ है अलिक बढी डिटेल हुन्छ। सो अब यो पोइन्टमा म के गर्छु भन्दाखेरि अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि अब यहाँ अलिकति सर्कल बनाउने एरिया भएन नि त, यो लुपलाई सिलेक्ट गरेर अलिकति पछाडि नै यतापट्टि पेल्दिने कि। सो त्यसको लागि चाहिँ प्रोपोर्सनल एडिटिङ युज गरेर सो यतापट्टि पेल्दिने क्या अलिकति हो, सो द्याट हाम्रो यहाँ अलिकति यो सर्कल बनाउने एरिया होस्। अनि यो अलिक केही बिग्रियो भने चाहिँ पछि मिलाउन सकिन्छ। सो प्रोपोर्सनल एडिटिङ अफ गरेर यसलाई अब म के गर्छु त सिम्पल सर्कल बनाउँछु। सो यो टेक्निक त तपाईँले बुझ्नै सक्नुभयो होला। सिम्पल यो भर्टेक्सेसहरूलाई प्ले गरेर सर्कल बनाउन खोज्ने, अनि त्यही सर्कल बनाउँदा तपाईँले अब लुप टुललाई युज गर्न सक्नुहुन्छ हो। लुप टुललाई सर्कल बनाइदिने, स्केल डाउन गरिदिने, अनि त्यसपछि अब कुनै भर्टेक्सेसहरूले स्पेस खाएन भने चाहिँ अलिकति यताउति दिदिने। अनि सब डिभिजन सर्फेस हुँदा चाहिँ यो अलिकति राम्रो देखिन खोज्छ क्या सब डिभिजनलाई एप्लाई भएपछि। अनि बिचमा कुनै भर्टेक्सेसहरू एकदमै नजिकै भयो, लाइक टोपोलोजी राम्रो देखेन भने चाहिँ यताउति प्ले गर्न सक्नुहुन्छ तपाईँले। अनि यो ह्यान्ड मोडलिङ चाहिँ यो पर्फेक्ट ह्यान्ड मोडलिङ होइन, यो चाहिँ मैले क्विकली तपाईँले ह्यान्ड कसरी बनाउन सक्नुहुन्छ देखाएको। पर्फेक्ट बनायो भने चाहिँ इभन तपाईँको राइट क्लिक गरेर अथवा सिफ्ट ए भनौँ, सिफ्ट ए क्लिक गरेर चाहिँ सर्कल एड गरेर अनि त्यसपछि सर्कललाई एक्सट्रुड गरेर हो, अनि त्यसपछि पछि यो मेससँग जोइन गरिदिने कि त्यसरी पनि गर्ने गर्छन् कतिले हो। अहिले चाहिँ यो मेथड चाहिँ इनफ हुन्छ क्या हामीलाई। सो यसलाई के गर्छु त फेरि एक्सट्रुड गरिदिन्छु। सो यो आउँला यस्तो भयो कि। अनि यो फेस क्लिक गरेर म यसलाई अलिकति यता लान खोज्छु अहिले, किन भन्दाखेरि यो बिचमा आयो क्या। सो लगभग एउटा ह्यान्डको सेप जस्तो आइसक्यो। अब यो साइजहरू मिलाउने तपाईँको आफ्नो हातमा हुन्छ। अनि त्यसो अब चाहिँ म के गर्छु भन्दाखेरि सब डिभिजन सर्फेस अप्लाई गरेर हेर्छु कस्तो बनिरहेछ भनेर। अनि त्यसपछि अब केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ गर्न सकिन्छ। अब यो एकदम चुच्चो देख्यो किन भन्दाखेरि यसमा हाम्रो यो एउटा लुप छैन क्या। लुप नभएपछि सब डिभिजनमा अलिकति वियर्ड एक्ट गरिदिन्छ, त्यस कारणले यो लुप्सहरू चाहिँ यसरी हाल्नुपर्ने हुन्छ हो। अनि त्यसपछि अर्को कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यो औँलाको बिचमा अलिकति ठुलो भएको जस्तो डिटेल हालिदिनु पऱ्यो भने एउटा लुप हालिदिने, त्यसलाई बेबल गरिदिन्छु म हो। बेबल गर्दाखेरि माउस स्क्रोल गर्नुभयो भने तपाईँको लुपको काउन्टहरू बढ्छ हो। सो त्यो पनि ह्यान्डी हुन्छ कतिपय बेला। अनि त्यसपछि यो भर्टेक्सलाई हल्का प्रोपोर्सनल एडिङ गरेर हल्का यस्तो माथि ल्याइदियो भने सो यो औँला अलिकति माथि उठाए जस्तो कि। सो यसले पनि अलिकति बडी डिटेल दियो भनौँ न। सो मोडलिङ भनेकै डिटेल दिने काम त हो नि। सो त्यस कारणले कता कता डिटेल दिनुपर्छ भन्ने चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ कि। ट्राई गर्ने अनि त्यसपछि एक्सपेरिमेन्ट गर्दै हेर्ने, अनि त्यसपछि राम्रो क्यारेक्टर मोडलिङ गर्न सक्नुहुन्छ तपाईँले। सो कन्ट्रोल बी गरेँ अनि यतापट्टि पनि लुप हालिदिएँ अनि कन्ट्रोल बी गरिदिएँ हो। अब फेरि म यसलाई र यसलाई एकैचोटि के गरिदिन्छु त हल्का माथि उठाइदिन्छु कि यसरी। सो यसलाई यसरी प्रोपोर्सनल एडिङबाट माथि उठाउँदा अलिकति राम्रो देखियो कि। अनि मेबी फेस मोडमा गएर यिनीहरूलाई इन्डिभिजुअल बनाऊँ, हल्का स्केल गरिदिने, यसलाई पनि हल्का स्केल गरिदिने, यसलाई हल्का स्केल गरिदिने, यिनीहरूले पनि हल्का डिटेल दिन खोज्छ क्या औँलामा हो। अनि त्यसपछि अर्को कुरा चाहिँ यो लुपमा चाहिँ फेस भएन छ, सो फेस बनाइदिन्छु। सो लगभग एउटा ह्यान्डको सेप आउनु थालिसक्यो। अब भनेको चाहिँ फिनिसिङको कुरा हो। फिनिसिङमा चाहिँ लाइक अब यो एकदम स्मुथ भयो भने यो तलबाट आएको जस्तो देखियो। सो त्यस कारणले पहिला म सिम्पल मोडमा जान्छु। अनि त्यसपछि यहाँको भर्टेक्स र यहाँ कन्ट्रोल क्लिक गरेँ यहाँ भने त्यहाँको बिचमा कुन चाहिँ भर्टेक्सहरू छ त्यो सबै सेलेक्ट गरिदिन्छ क्या यसले। त्यसलाई यसरी भित्र पठाइदिनुभन्दा अगाडि प्रोपोर्सनल एडिङ अफ गर्छु म, फेरि अरूलाई पनि भित्र पठाइदिन्छ हो। अनि इन्डिभिजुअली यसरी यो भर्टेक्सहरूलाई प्ले गर्न सक्नुहुन्छ तपाईँले। सो यसलाई अलिकति पछाडि लग्दै, यसलाई पछाडि लग्दै हो। अब यो अलिकति बडी स्मुथ देखिन्छ होला। अनि यो अलिअलि माथि आएको छ, यो माथि आएकोलाई यो यसरी तल यसरी लगिदिन्छु हो। अब यो भनेको चाहिँ फिनिसिङको काम हो क्या तपाईँको। सो फिनिसिङमा टोपोलोजी केही बिग्रेको छ भने तपाईँले टोपोलोजी मिलाउन सक्नुहुन्छ, तपाईँको सेप बिग्रेको छ भने सेप मिलाउन सक्नुहुन्छ हो। अनि यसरी यो एकदमै माथि आएको छ कुनै भर्टेक्सहरू पनि यसरी तल राख्न सक्नुहुन्छ हो। अब यसपछि चाहिँ तपाईँको अब आफ्नो भनौँ न फाइनल टचहरू कसरी दिने भन्ने कुरा चाहिँ अब तपाईँले डिटरमाइन गर्नुपर्छ। अनि टोपोलोजी पनि नबिग्रियोस्। टोपोलोजी बिग्रियो भने चाहिँ फेरि तपाईँको एनिमेसनमा चाहिँ गाह्रो पर्छ एकदमै। सो त्यस कारणले टोपोलोजी चाहिँ सकेसम्म एकदमै राम्रै हुनुपर्छ कि। टोपोलोजी चाहिँ ब्लेन्डरले बुझ्ने खाले टोपोलोजी हुनुपर्छ कि। सो अब यसलाई सब डिभिजन हाल्दै हेरेँ। सो के भयो त यसमा अब अलिकति तपाईँले अझै बढी डिटेलमा काम गर्न सक्नुहुन्छ। यसलाई मैले यतिकै छोडिदिएँ अहिले। अब अर्को काम भनेको चाहिँ अर्को एउटा हाम्रो सिम्पल एउटा मिस्टेक जस्तो चाहिँ के भएको थियो भन्दाखेरि यहाँ
मैले पामको एरिया चाहिँ बनाउनु बिर्सेको छु कि। सो पामको एरिया बनाउन बिर्सेको रहेछु भनेपछि यसलाई अब सुधार्न कसरी सक्छ त? यसरी हाम्रो यो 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 भर्टेक्सहरू सबै सिलेक्ट गर्ने कि यो लुपलाई हो, यो लुपलाई यसरी सिलेक्ट गर्ने, कन्ट्रोल सिफ्ट गरेर यो लुप अर्कै लुप सिलेक्ट भयो। सो तपाईँले अब म्यानुअली गर्नुपर्ने भयो यसरी हो, सबै लुप सिलेक्ट भयो। अनि त्यसपछि यो लुपलाई चाहिँ अलिकति भित्र लग्न सकिन्छ हो, अथवा अर्को तरिका के गर्न सकिन्छ भन्दाखेरि यिनीहरू सबैलाई सिलेक्ट गरेर ओ क्लिक गरेर यसरी यता माथि ल्याउन सकिन्छ अनि पामको एरिया बन्छ। अनि त्यहाँ चाहिँ बढी डिटेल हाल्दिने कि। सो पहिला म के गर्छु, अल्ट जेड गर्छु त्यसको लागि चाहिँ, अनि बक्स सिलेक्ट गर्छु यिनीहरू सबै हो। अनि त्यसपछि यो पनि बक्स सिलेक्ट गर्छु, यो एरियाहरू होइन, यहाँसम्म बक्स सिलेक्ट गर्छु। सो बक्स सिलेक्ट भइसकेपछि प्रोपोर्सनल एडिटिङले यसलाई अलिकति माथि लान्छु। सो पामको एरिया बन्न खोज्यो यो। अनि त्यसपछि के गर्छु भन्दाखेरि यहाँ अलिकति डिटेल चाहिँ बिग्रियो। सो पाम एरिया चाहिँ पहिले बनाउनु पर्ने हो आइडियल्ली, अनि यहाँ यसरी लुप हालिदिन सक्छु क्या यसरी। सो लुपहरू हालिदिइसकेपछि अब यो लुप्सहरू छ नि, यो भर्टेक्सहरूलाई चाहिँ यसरी अगाडि ल्याइदिने कि। यो यतातिरको भर्टेक्सहरू छ हो, भर्टेक्स लुक्यो यता। सो भर्टेक्सहरूलाई चाहिँ यसरी अगाडि ल्याइदिने कि। सिम्पल मोडमा गयो भने अलि राम्रोसँग देखिन्छ। सो यो यहाँ छिरेछ भर्टेक्सहरू हो, यसलाई पहिला बाहिर निकाल्नु पऱ्यो। मेबी वायर फ्रेम मोडमा गयो भने अझै राम्रोसँग देखिन्छ हो। यो भर्टेक्सलाई हो, यो भर्टेक्स अलिकति त्यहाँ आउनुपर्ने हो, अनि फेरि सोलिड मोडमा गयो अनि यसलाई माथि ल्यायो। सो यस्तै गरी अब तपाईँको फिनिसिङ टच के। अनि त्यसपछि लास्टमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो तलपट्टि गएर पामको एरिया छ, पामको एरियालाई चाहिँ एउटा भर्टेक्स लिएर प्रोपोर्सनल एडिटिङ अन गरिदिएर यसरी तल पामको एरिया बनाउन सकिन्छ यसरी हो। पामको एरिया चाहिँ अलिकति हातभित्र छिरा हुन्छ नि त। सो पामको एरिया बनाउन सक्यो। अनि यसमा पनि तपाईँले अघि नै उसमा गरे जस्तै यहाँदेखि यहाँसम्म कन्ट्रोल क्लिक गरेर यसलाई अलिकति भित्र छिराइदिने, प्रोपोर्सनल एडिटिङ अफ गरेर भित्र छिराइदिने क्या यसरी। अनि यहाँदेखि यहाँ पनि कन्ट्रोल क्लिक गरेर यतापट्टि भित्र छिराइदिने। सो अलिकति बढी अलिकति राम्रो सेप आउन थाल्यो। अनि यसमा कुनै सेप बिग्रेको छ भने चाहिँ तपाईँले अब सिम्पल के गर्न सक्नुहुन्छ त, यही भर्टेक्सहरूलाई प्ले गर्ने हो कि। भर्टेक्सहरूलाई प्ले गर्दा गर्दै अनि त्यसपछि यो जुन मैले बनाएको छु अघि नै मैले देखाएको थिएँ हो, त्यस्तै रिजल्ट चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ क्या। अब यसमा यो पर्फेक्ट टोपोलोजी त होइन एनिमेसनको लागि, तर पनि गुड इनफ ह्यान्ड हो क्या यो, लोपोले ह्यान्ड्सहरूको लागि हो। तर अब इभन यसमा पनि अब तपाईँले टोपोलोजी प्र्याक्टिस गर्नु छ भने चाहिँ कहिलेकाहीँ गुगलमा जाने, यसरी पिक्चर ह्यान्ड टोपोलोजी भनेर क्लिक गर्नुभयो भने पिक्चरले कसरी ह्यान्ड बनाउँदो रहेछ, यिनीहरूको राम्रो एनिमेसन हुन्छ। सो त्यस कारणले यतातिर जहाँ एनिमेसन हुन आँटेको छ त्यहाँ इन्सेट गरिदिएको छ हो। सो त्यस्तो कुराहरू चाहिँ हामीले पनि गर्न सकिन्छ कि। अनि यताबाट लुप गएको छ हो, एउटा यहाँ पनि इन्सर्ट भएको जस्तो देखिन्छ हो। सो त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ कि। अनि प्र्याक्टिस गर्दै गर्नु होला। अनि स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।